Namaste everyone, I'm Mansa and welcome back to my channel. So I'm back with a very interesting video, and by the title and thumbnail तपाईहरुले थाहा पाइसक्नु होला, it's going to be a 1500 challenge in VM Mall, that is Virkuti Manda. If अब धेरै जना कलेज गोइङ गर्ल्स, स्कुल गोइङ गर्ल्सहरुलाई यो मार्केटको बारेमा थाहा छ भने यो चाहिँ लाइक एउटा मल भन्दा कम चाहिँ हैन, एकदम चिपेस्ट मार्केट आई गेस हैन, यो होल काठमाडौँ भरिमा हैन चिपेस्ट मार्केट मलाई चाहिँ लाग्छ। सो फर्स्ट अफ अल चाहिँ म तपाईहरुलाई मार्केट देखाउँछु अनि त्यहाँ चाहिँ के पाउँदो रहेछ भनेर देखाउँछु अनि देन आफ्टर आई विल शो यु मैले चाहिँ 1500 मा के किने। सो लेट्स गो एन्ड सी द मार्केट। तपाईहरुले चाहिँ मार्केट देखि नै सक्नुभयो। नाउ आई विल शो यु मैले चाहिँ 1500 रुपीज मा के किने। सो हियर इज माई शपिङ। सो फर्स्ट अफ अल चाहिँ म स्टार्ट चाहिँ केबाट गरौँ, क्लोथिङ आइटमबाट गरौँ है। मैले चाहिँ धेरै सामानहरु लिएको छु, सानोतिनो सामानहरु पनि छ अनि क्लोथिङ आइटमहरु पनि छ। ओके नाउ लेट्स स्टार्ट विथ द जिन्स। मैले चाहिँ यो जिन्स किनेको छु है। फर्स्ट अफ अल चाहिँ कति त्यहाँ चाहिँ खास गरी स्टल नम्बर हुँदो रहेछ नि त, सबै सबको स्टल नम्बर अनि त्यसपछि क्षेत्र नम्बर पनि हुँदो रहेछ। मैले जहाँबाट यो जिन्स किनेको त्यसको चाहिँ स्टल नम्बर कति थियो 180 थियो अनि अर्को क्षेत्र नम्बर चाहिँ याद गरेँ। तर तपाईहरुले चाहिँ इफ काठमाडौँ फरेन पार्कको वेबाट नै जानुहुन्छ भने चाहिँ त्यहाँबाट सिधै हेर्दै जानु 180 स्टल जुन आउँछ मैले त्यहीबाट किनेको है। सो दिस इज माई फर्स्ट पर्चेज अनि मैले चाहिँ लाइक सिम्पल डिसेन्ट नै ब्ल्याक कलरको जिन्स लिएको छु। एन्ड म चाहिँ फर्स्टमा एकदम कन्फ्युज थिएँ के लिने, ड्रेस लिने या के लिने, बट एकदम कन्फ्युज भएर अनि पछि चाहिँ मैले यो जिन्स देखेँ अनि मलाई जिन्स चाहिए पनि रहेको थियो नि त। अनि सो आई बाउट दिस ब्ल्याक वान जिन्स। यसको चाहिँ प्राइस कति 800 लियो होइन। अरू आई थिङ्क नर्मली बाहिरतिर चाहिँ 1000-1300 सम्म लिन्छ होला, तर त्यहाँ चाहिँ 800। योभन्दा सस्तो पनि थियो, लाइक अलिक क्वालिटी वाइज चाहिँ लो हुने होइन, मतलब त्यस्तो बेला पनि थियो। तर पछि अब लिँदै नै छ भने अलिक राम्रै लिउँ अनि तर पनि 800 भनेको थियो अनि आई थट इट वाज अ क्वाइट डिसेन्ट प्राइस। सो आई बाउट दिस इज माई फर्स्ट पर्चेज। एकदम राम्रो छ क्वालिटी पनि। देन आफ्टर माई सेकेन्ड पर्चेज इज दिस अरेन्ज टप, क्रप टप। यहाँ चाहिँ पछाडिपट्टि नट छ अनि देन आफ्टर अगाडि चाहिँ बटन, यसरी बटन छ अगाडि, विच लुक्स क्वाइट गुड है। अनि लाइक व्हाइट र व्हाइट यस्तो अरेन्ज उसमा व्हाइट कलरको बटन कस्तो राम्रो सुहाएको छ जस्तो लाग्छ मलाई चाहिँ। अनि यस्तो हेर्ने बित्तिकै मलाई यो मन परिहाल्यो अनि अब त्यो दाइ त्यही जिन्स किनेकै ठाउँबाट नै सेम सपबाट मैले किने हो। अनि दाइले त बार्गेनिङ गर्न खासै त मान्नु हुँदैन थियो, जिन्स मात्रै बार्गेनिङ चलेन। बट यो टपलाई दाइले आई थिङ्क 600 न 700 भन्नुभएको थियो अनि पछि लास्टमा 500 मा चाहिँ कति बार्गेनिङ गरेपछि अनि बल्ल दिनुभयो। सो दिस इज माई सेकेन्ड पर्चेज अनि मलाई चाहिँ क्रप टप चाहिँ एकदम मन पर्यो है। अनि आई थिङ्क ब्ल्याक जिन्समा पनि एकदम सुट गर्छ होला। अहिले पछि म लगाएर देखाउँछु। देन आफ्टर प्लिज डु कमेन्ट है तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो।
सो फर्स्टमा चाहिँ मैले जिन्स किने विच इज फर 800 रुपिज एन्ड देन आफ्टर आई बट अ क्रप टप विच इज फर 500 रुपिज टोटलमा चाहिँ 1300 सक्यो एन्ड देन आफ्टर आई वाज लेफ्ट विथ 200 रुपिज अनि 200 रुपिजमा चाहिँ म एकदम धेरै कन्फ्युज भएँ लाइक 200 रुपिजमा म के किन्ने नभए कुनै क्लोदिङ आइटम त किन्न मिल्दैन बिकज 200मा अभियसली केही पनि आउँदैन जस्तो लाग्छ होइन देन आफ्टर म चाहिँ एउटा मेकअप पनि त्यहाँ पाउँछ नि त अनि मेकअपको स्टलमा गएँ एन्ड त्यहाँ चाहिँ एकदम धेरै सामानहरू थियो त्यो अङ्कल पनि आई मिन एकदम राम्रो हुनुहुन्थ्यो अनि एकदम प्राइस पनि सुन्दाखेरि चाहिँ रिजनेबल थियो अनि देन आफ्टर देयर आई बाउट मैले त्यो 200 रुपिज चाहिँ त्यही स्टलमा सकाएँ अनि आई बाउट हेयर एसेसरिज पुरै 200 रुपिज नै हेयर एसेसरिजमा सक्यो द फर्स्ट पर्चेज इज दिस क्युट क्लिप मैले चाहिँ क्लिप किनेँ होइन एन्ड इट वाज जस्ट फर 30 रुपिज मलाई चाहिँ एकदम राम्रो लाग्यो एन्ड देन आफ्टर आई बाउट दिस क्युट देखेको छ है अनि सेकेन्ड चाहिँ मैले यो स्क्रन्ची लिएँ एक्चुअली मैले दुईटा स्क्रन्ची लिएको छु क्यारे आई हेभ वान यहाँ छ मैले यो दुईटा स्क्रन्ची लिएँ एन्ड दिस वाज अल्सो फर 30 रुपिज इच लाइक बाहिर नर्मल मार्केटमा त 50 रुपिज भन्दा कममा त आई डोन्ट थिङ्क स्क्रन्चीहरू पाउँछ होइन बट दिस क्युट स्क्रन्ची वाज जस्ट फर 30 रुपिज इच मलाई पिङ्कवाला पनि कस्तो मन पऱ्यो यो चाहिँ कुन रोज गोल्ड जस्तै नै छ मलाई कस्तो मन पऱ्यो अनि अब लाइक यो हेयरमा पनि लाउँदा भयो अर एज अ के भन्छ ह्यान्ड ब्यान्ड पनि लाउनु मिल्यो नि त होइन मलाई त एकदम मन परेको छ दुबई स्क्रन्ची देन आफ्टर आई बाउट अगेन एनदर क्लिप एन्ड हियर इज वान सिंगल यो लाइक प्योरको चाहिँ 50 रुपिज थियो अनि मैले चाहिँ यो ठुलो चाहिँ अब प्योर किन लिनु अनि जस्ट आई बाउट वान अनि यो चाहिँ इट वाज फर 25 रुपिज कस्तो क्युट मलाई आजकल लाइक यो एकदम पहिलेदेखि नै चलेको थियो होइन एकदम ट्रेन्डमा आएको थियो यस्तो यस्तो क्लिप लाउने बट मैले त्यतिखेर लिएको थिइनँ अनि यसपालि चाहिँ सपिङ गर्न गएकै थिएँ एन्ड मेरो 1500 को पनि टार्गेट पुरा गर्नु थियो अनि आई बाउट दिस क्युट छ है यो पनि यो लाइक डिफ्रेन्ट डिजाइन छ अझै एउटा हेयर क्लिप छ अनि त्यो पनि अर्को डिजाइन छ लेट मी सो यु सो हियर इज माई नेक्स्ट क्लिप हेयर क्लिप यो पनि लाइक डिजाइन यो र यो चाहिँ सानो सानो छ नि त तर यसको डिजाइन अर्कै छ अनि यसको डिजाइन चाहिँ त्यो बो हुन्छ नि त्यस्तै टाइपको छ अनि मलाई चाहिँ कस्तो मन पर्यो अनि मैले चाहिँ लिइहालेँ एन्ड माई लास्ट पर्चेज इज दिस हेयर ब्यान्ड हो मलाई त्यस्तो हेयर ब्यान्डहरू कस्तो लाउन मनपर्छ नि एन्ड दिस वाज फर जस्ट 55 रुपिज दिस वाज फर 30 60 दिस टु स्क्रन्ची 30 इज 120 25 145 एन्ड दिस वाज फर 55 रुपिज 200 कम्प्लिटेड यसरी नै मैले मेरो 1500मा चाहिँ यति धेरै सामानहरू किने अरू सामानहरू पनि लाइक एक्सप्लोर गर्न त सकिन्थ्यो होइन त्यहाँ मतलब अरूहरू पनि लाइक गगल्सहरू हेर्न मिलिन्थ्यो तर पछि चाहिँ मैले यिनीहरू हेरेँ अनि आई थट गगल लियो भने पनि एउटा मात्रै आउँथ्यो होला बट हेयर एसेसरिजहरू नि लिएँ अनि यसको त झन् डबल बेनिफिट छ हातमा लाउँदा पनि भयो कपालमा लाउँदा पनि भयो अनि मलाई कस्तो क्युट लाग्यो कलर पनि कलर वाइज कस्तो राम्रो छ दिस वाज पिङ्क रोज गोल्ड अनि यो सानो सानो हेयर क्लिपहरू कस्तो क्युट छ एन्ड यसरी नै मेरो 1500 रुपिज सक्यो भिरकुटी मण्डपमा अनि आई थिङ्क मैले 1500 रुपिजमा चाहिँ धेरै नै सामान लाइक धेरै आइटम चाहिँ किनेँ अब नर्मली त हामी बाहिर सपिङ गऱ्यो भने त एउटा जिन्समै आई थिङ्क 1500 रुपिज सकिन्छ अनि बट भिरकुटी मण्डपमा चाहिँ मैले जिन्स टप अनि हेयर एसेसरिजहरू यति धेरै किनेँ एन्ड आई एम सो ह्याप्पी विथ दिस पर्चेज भिरकुटी मण्डप मार्केट चाहिँ म एकदम धेरै पहिलादेखि नै गइरहेको छु नि त अनि मलाई चाहिँ त्यहाँको मार्केटको अब चाहिँ लाइक कसरी त्यहाँ सपिङ गर्न मिल्छ भन्ने हल्का हल्का आइडिया भइसक्यो सो आई एम गोइङ टु सेयर सम टिप्स विथ यु सो द फर्स्ट टिप इज तपाईँहरू जहिले पनि मार्केटमा सपिङ गर्न जाँदाखेरि अनि कुनै पनि सामान मन पर्यो अनि इफ सपकिपरले चाहिँ त्यो सामानको प्राइस एकदम धेरै हाई कोट गर्यो भने नि मेक स्योर तपाईँ एकैचोटि 50% अनि या 60% नै घटाइदिनु क्या त्यति धेरैसम्मको मार्जिन हुन्छ लाइक म इक्जाम्पल दिन्छु मेरो साथीले पनि होइन अस्ति सामान किन्न गएको थियौँ होइन हामी अनि उसले चाहिँ एउटा सुज किन्यो होइन अनि इट वाज कोटेड फर 3600 लाइक हामी पनि यति धेरै महँगो त नहुनु पर्ने 3600 भनेको एकदम धेरै हो अनि हामी एक्ज्याक्ट अब त्यो 3600 भन्नुभयो नि हामी एकैचोटि 1000 मा झऱ्यौँ क्या अनि अब त्यो बरु त्यतिखेर चाहिँ अलिअलि बढाउँदै जानु अब टु 1000 मा दियो भने चाहिँ एकदम राम्रो
दिएन भने नि लाइक बढाउँदै जाने क्या। अनि हामीले 1000 भन्दा पनि त्यतिखेर 1000 मा त दिनुभएको थिएन, बट हामीले त्यही सेम जुत्ता चाहिँ 1200 मा त्यही सबबाट किनेर आयौँ क्या। लाइक कहाँ 3600 भन्नुभएको थियो अनि कहाँ 1200 मा, त्यति धेरै मार्जिन राखेको हुन्छ होइन। सो सेकेन्ड टिप इज तपाईँ जहिले पनि त्यहाँ सपिङ गर्न जाँदाखेरि जुन सपमा पनि जानुहुन्छ नि, मेक स्योर कि तपाईँ लाइक फ्रेन्ड्सहरूसँग जानुहोस् क्या। अनि एउटै सपबाट 2-4 जना फ्रेन्डहरूले सेम सपबाट सामान किन्यो भने टोटलमा पनि बार्गेनिङ गर्न, डिस्काउन्ट गर्न चाहिँ इजी हुन्छ क्या। सो यु क्यान अल्सो युज दिस टिप एन्ड सप देयर। अनि तपाईँहरूले इफ बार्गेन त एकदम धेरै इम्पोर्टेन्ट छ, किनभने अब त्यहाँ एकदम धेरै मार्जिन लाइक प्राइस एकदम धेरै हाई नै भन्छ होइन। अनि तपाईँहरूले बार्गेन गर्नुभयो अनि ल्याउनु भयो भने एकदम राम्रो। इफ बार्गेन गर्नु भएन भने अनि अब जति प्राइस भनेको छ लाइक 200-300 घटाएर अनि त्यसपछि ल्याउनु भयो भने त्यहाँ तपाईँहरू लुट्नुहुन्छ स्योर। त्यो सबभन्दा फेरि एक्सपेन्सिभ मार्केट हुन्छ तपाईँहरूको लागि। इफ तपाईँले त्यहाँ एकदम सस्तोमा सप गर्नु छ भने प्लिज मेक स्योर यु बार्गेन देयर। अनि अझ डिस्काउन्ट त अब लाइक बार्गेन गर्दा पनि 50% नै घटाउने या 60%, हाफ प्राइस भनिदिने क्या। त्योभन्दा कम भन्दा पनि कुनै कुनैमा चल्छ। सो मेक स्योर यु फलो दिस टिप्स एन्ड सप देयर। अल्सो दसैँ नजिकै आउँदैछ एन्ड तपाईँहरू कतिजना सपिङ गर्ने सोचमा हुनुहुन्छ होला, बट लास्ट 2 इयर्सदेखि यो कोभिडले गर्दा पनि एकदम सिचुएसन खराब गरेको छ। अन्त माइट बी कोहीसँग बजेट धेरै छैन होला। सो इफ त्यस्तो छ भने यु क्यान ट्राई दिस मार्केट्स। त्यहाँ चाहिँ अब मेन्स अनि त्यसपछि वुमेन अनि बच्चादेखि लिएर सबैको लागि सामानहरू पाइन्छ। जे सामान खोज्नुहुन्छ सब सामान पाउँछ। जस्ट यु हेभ टु मेक स्योर यु हेभ इनफ टाइम देयर अनि एकदम एक्सप्लोर गर्नु त्यो मार्केट अनि त्यसपछि सपिङ गर्नु। थोरै बजेट भए पनि यु क्यान बाई अ लट अफ थिङ्स ओभर देयर। अनि मेक स्योर बार्गेन चाहिँ एकदम गर्नु नै पर्छ है। त्यहाँ चाहिँ मैले पनि 1500 मा यति धेरै सामान किनेर आएँ नि त। तपाईँहरूसँग बजेट धेरै छैन भने यु क्यान भिजिट सच टाइप्स अफ मार्केट अनि बार्गेन गर्नु अनि आफूले चाहेको सामान किन्नु एन्ड बी ह्याप्पी। सो डु लेट मी नो इन द कमेन्ट सेक्सन तपाईँहरूलाई चाहिँ मैले किनेको 1500 मा किनेको सामान मध्ये चाहिँ कुन चाहिँ फेभरेट लाग्यो। अनि डु लेट मी नो हाउ वाज दिस भिडियो फर यु अल। अनि आई होप यु गाइज हेभ इन्जोयड वाचिङ दिस भिडियो। इफ यु हेभ देन प्लिज मेक श्योर यु लाइक, शेयर एन्ड सब्सक्राइब टु माई च्यानल एन्ड अल्सो हिट द बेल आइकन सो द्याट वेन एभर आई अपलोड अ न्यू भिडियो यु विल गेट द नोटिफिकेसन। प्लिज डु लेट मी नो तपाईँहरूलाई यो भिडियो चाहिँ कस्तो लाग्यो। आई विल सी इन माई नेक्स्ट भिडियो। टिल देन बाई बाई, टेक केयर, किप स्माइलिङ।